दर्शक बिन नमस्कार, यहाँहरुलाई हाम्रो यो युट्युब च्यानल अर्जुन बेस्ट हनीमा हार्दिक स्वागत गर्दछौ। आज हामी सधैं जस्तै यहाँहरुमा एउटा विशेष खालको चाहिँ भिडियो लिएर प्रस्तुत भएका छौ। यहाँहरुलाई थाहा छ यो अर्जुन बेस्ट हनीले विभिन्न उत्पादनहरु मध्ये महको पनि हामीले यसको उत्पादन बजारीकरण गर्ने गरिरहेका छौ र आज हामी महको उपयोगिता र यसको महत्वको बारेमा आजको विशेष यस श्रृङ्खलामा यहाँहरुमा हामीले प्रस्तुत गर्दैछौँ र यो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरुले आफ्नो सुझाव प्रतिक्रिया र हामीलाई आवश्यक परामर्शको लागि पनि हामी सधैँ प्रतीक्षारत रहनेछौँ। आज हामी यहाँहरुमा अर्जुन बेस्ट हनीको अर्को एउटा नयाँ शीर्षकमा यहाँहरुमा छलफल गर्न गइरहेका छौँ। आजको विशेष छलफलको विषय छ हामीले यो महको कसरी प्रयोग गर्न सकिन्छ, यसका चाहिँ उपयोगिताहरू के हुन् र यसले कसरी प्रतिरोधात्मक क्षमताको विकास गर्छ भन्ने विषयमा यहाँहरूलाई यस विषयमा विशेष जानकारी गराउन गइरहेका छौँ। यहाँहरूले यो भिडियो हेर्नु अगाडि यदि सब्सक्राइब गर्नुभएको छैन भने एकपटक यसलाई सब्सक्राइब गर्नुहुन र आफ्ना सुझाव सल्लाहहरू चाहिँ हामीलाई दिनुहुनको लागि पनि हामीले हार्दिक अनुरोध गर्दछौँ। मह एक बहुउपयोगी एउटा खाद्य वस्तु हो। यसले परापूर्व कालदेखि नै यसको महत्त्व यसको उपयोगिताको बारेमा पनि हामी सबैलाई जानकारी भएकै कुरा हो र यसले कसरी हाम्रो प्रतिरोधात्मक क्षमता बढाउँछ, यसबाट चाहिँ हामीले बढीभन्दा बढी औषधीय फाइदाहरू कसरी लिन सकिन्छ भन्ने विषयमा हामीले यहाँ चर्चा गर्न गइरहेका छौँ। यहाँहरूलाई थाहा छ यो एउटा परापूर्व काल अर्थात् वैदिक कालदेखि नै एउटा पञ्चामृतको रूपमा औषधीय विशेषताको रूपमा यसको सेवन गर्ने गरिन्थ्यो। हामीलाई थाहा छ सबैले पहिलेदेखि नै मौरी पालन गर्ने र मौरीबाट चाहिँ आफूलाई अनुकूल समयमा मह निकालेर यसबाट धेरैभन्दा धेरै फाइदाहरू यसको सेवनबाट चाहिँ विभिन्न प्रकारका जडीबुटी बनाउने औषधिहरू बनाउने र सेवन गर्ने गरेको हामीले पाउँछौँ र यो महको बारेमा जानकार सबैजना भएको पाइन्छ। मह भन्ने बित्तिकै हामीलाई थाहा छ यो एउटा एक खालको अर्ध तरल वस्तु हो। मह एक खालको यो चिपचिप अर्थात् चिप्लो टाइपको र पुष्प विभिन्न खालका फुलहरूको रसहरूबाट सङ्कलन गरेर मौरीले जम्मा गर्ने एक प्रकारको खाद्य वस्तु हो। महको संरचनालाई हेर्दा हामीले यो एक प्रकारको अर्ध तरल अर्थात् हाफ लिक्विड खाद्य वस्तुको रूपमा लिन सक्छौँ। यो खास गरी महलाई हामीले दुई तिन किसिमले प्राप्त गर्छौँ। एउटा यो प्राकृतिक रूपमा वनस्पतिमा हुने विभिन्न खालका पुष्परसहरूबाट मौरीले सङ्कलन गर्ने गर्छ भने अर्को मौरीले कतिपय यस्तो सल्लो अथवा कुनै चाहिँ चोप आउने यस्ता वस्तुहरू यस्ता चाहिँ वनस्पतिमा त्यहाँ चाहिँ केही किराहरूले त्यसलाई छिद्र पारेर अथवा यसका आँकुराहरूमा मुनाहरूमा टुसाहरूमा केही यस्तो चाहिँ सानो सानो पालहरू बनाइदिन्छ र त्यसबाट मौरी त्यो वनस्पतिमा एक खालको गुलियो सानो डल्ला जस्तै सानो सानो एउटा चाहिँ रस जस्तै त्यहाँ चुहेको हुन्छ र त्यो रसलाई चाहिँ मौरीले कलेक्सन गर्छ। मौरीले चाटेर चुसेर ल्याएर कलेक्सन गरेर राख्छ। यसलाई चाहिँ हनी ड्यु भनिन्छ। यसले गर्दाखेरि मह खास गरी दुई खालको हुन्छ, एउटा नेक्टरबाट उत्पादन हुने यो पुष्परस र अर्को चाहिँ हनी ड्यु अर्थात् त्यस्तो खालको गुलियो चोपहरूबाट चाहिँ मह सङ्कलन हुने गर्छ जसलाई चाहिँ हनी ड्यु भनेर पनि चिन्ने गरिन्छ। यसका अतिरिक्त महमा पनि विभिन्न फुलको स्रोत अनुसार यस्तो खालको चाहिँ कुन चाहिँ वनस्पति कुन चाहिँ समय कुन चाहिँ स्थान त्यसअनुसार चाहिँ मह फरक फरक यसको विशेषता गुणहरू रङहरू स्वादहरू विभिन्न खालको हुने गर्छ। फुलअनुसार कुनै मह एकदमै राम्रो लहरा परेको अर्थात् नजम्ने खालको हुन्छ भने कुनै चाहिँ फुलअनुसारको त्यो मह चाहिँ एकदमै चाँडै जम्ने खालको र कुनै चाहिँ बास्ना फरक हुने खालको कुनै मह चाँडै यसको कलर चेन्ज हुने खालको बिग्रिने खालको हुन्छ
भने कुनैको चाहिँ यसको हेर्दाखेरि चाहिँ रङ पनि फरक फरक, जस्तै हामीले फापरको मह हेर्यौँ भने एकदमै कालो हुन्छ, यसको बासना अलि फरक हुन्छ, यसको स्वाद पनि फरक हुन्छ, त्यसले गर्दाखेरि फुल अनुसारको फरक फरक मह हुने गर्छ। सामान्यतया हामीले फुलहरूमा कुनै चाहिँ क्लोभरको हुन्छ, कुनै चाहिँ सिट्रस जातको हुन्छ, कुनै चेस्टनटको हुन्छ, यस्ता विभिन्न खालका चाहिँ स्रोतहरूबाट आउने महहरू यिनीहरूको रूप, रङ, स्वाद, बासना विभिन्न खालका चाहिँ फरक फरक हुने गर्छ। त्यसले गर्दाखेरि मह हामीले एउटै खालको, जस्तै गाई भैँसीले दुध दिएको दुध चाहिँ सेतो नै हुन्छ भनेपछि सबै मह एउटै खालको, एउटै कलर, एउटै चाहिँ स्वाद बासनाको हुन्छ भन्न सकिँदैन। तर त्यसमा चाहिँ सामान्यतया हुनुपर्ने प्राकृतिक चाहिँ त्यसका विशेषताहरू, त्यसका गुणहरू चाहिँ सबै महमा एकै खालको हुने गर्छ। यद्यपि त्यसले पनि फुलअनुसारको स्वाद, त्यसको चाहिँ गर्ने औषधीय विशेषता पनि फरक फरक हुने गर्छ। महको प्राकृतिक संरचनालाई हेर्दा मौरीले फुलहरूबाट पुष्परस सङ्कलन गरेर प्रशोधन गरी चाकामा भण्डारण गरेको सुगन्धित गुलियो चिपचिपे अर्धतरल पदार्थलाई नै हामी मह भन्न सक्छौँ। यो खाद्य वस्तुहरूमध्येको सबैभन्दा उत्तम मात्र नभएर सर्वोत्तम एउटा खाद्य वस्तुको रूपमा मानिन्छ। यहाँ विभिन्न विशेषज्ञहरूले पत्ता लगाएको तथ्याङ्क अनुसार करिब करिब 3500 देखि 5500 क्यालोरीसम्म प्रति किलोग्राम महबाट प्राप्त हुन्छ भन्ने यहाँ तथ्याङ्कहरू पाइन्छ। खास गरी मह सेवन गरेपछि सिधा यसको चाहिँ रगतमा परिवर्तन हुने, रगतमा गएर यो चाहिँ डाइल्युट हुने हुनाले यसलाई पचाउन धेरै कम प्रक्रियाहरूको आवश्यकता पर्ने हुन्छ। फुलहरूबाट स्रवित अर्थात् प्राप्त पुष्परस वा अनेक रासायनिक क्रियाहरूको फलस्वरूप मह बन्ने गर्ने हुँदाखेरि महमा फलाम, तामा, सिलिका, म्याग्नेजियम, क्याल्सियम, पोटासियम, क्लोरिन लगायतका थुप्रै खनिज पदार्थहरू यसमा पाइन्छन्। यसमा साइट्रिक एसिटिक, फार्मिक, एमिनो एसिडको साथै भिटामिन B1, B2, भिटामिन B3, भिटामिन B5, भिटामिन B C, B6 तथा भिटामिन C पनि प्रशस्त पाइन्छ। महको रासायनिक संरचना मौरीको जात तथा उपलब्ध स्रोतअनुसार फरक फरक भए तापनि महको औसत रासायनिक संरचना भने एउटै खालको हुने गर्दछ। हामीले दैनिक खाने गरेका दाल, भात, तरकारी, माछा, मासु, अन्डा, गेडा, गुडी, फलफुल लगायतका यावत हामीले जे जति चाहिँ खानाहरू खान्छौँ र त्यसबाट प्राप्त हुने सबै तत्त्व, खास गरी कार्बोहाइड अनि त्यसपछि भिटामिन, प्रोटिन लगायतका सबै चिजहरू हाम्रो महमा उपलब्ध हुन्छ। एउटा तथ्याङ्क छ, शुद्ध महमा के तत्त्वहरू पाइन्छ त, अर्थात् शुद्ध 1 केजी मह बराबर झन्नै 5500 क्यालोरी शक्ति प्राप्त हुन्छ। त्यसमा पनि हामीले खास गरी 1 किलो महबाट 1.865 केजी मासु बराबरको, त्यस्तै 65 अन्डा बराबरको, त्यस्तै 12 केजी स्याउ बराबरको, त्यस्तै 2 केजी माछा बराबरको, 8 केजी आलु बखडा बराबरको, 4.6 केजी सुन्तला बराबरको, 7.4 केजी दुध बराबरको, 19 केजी हरियो केराउ बराबरको र 20 केजी गाजर बराबरको यसमा शक्ति प्राप्त हुन्छ भन्ने तथ्याङ्कमा उल्लेख गरिएको छ। यहाँहरूले जसरी यो अहिलेसम्म हामीलाई माया गरिराख्नु भएको छ, हामीले यसै गरी अहिले हामीले जुन यो महको फाइदाको बारेमा यसभन्दा पछिल्लो अर्को भागमा पनि यसरी नै महको उपयोगिता र यसका फाइदाका बारेमा हामी जानकारी गराउँदै जानेछौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक र आवश्यक सुझावको लागि चाहिँ हामीले जहिले पनि यहाँहरूसँग प्रतीक्षा गर्नेछौँ र हामी यहाँहरूको सुझावको जहिले पनि यहाँहरूसँग अपेक्षा गर्नेछौँ।